स्मृतिका पानाहरूबाट 36औं कविता लिएर उपस्थित भएको छु र यस कविताको शीर्षक छ पाइलाहरू थाकिसके र कविता यस प्रकार छ, सुन्नुहोला। पाखामा उभिएको रुख जस्तै म पनि उभिएको छु, हराएको बाल्यकाल खोज्दै मौन गीत गाएको छु। जहाँ आकाश नीलो हुन्थ्यो, जुन रातमा हाँस्दथ्यो, अब त आकाश नै सोध्छ किन तिमी यति शून्य भयौ। गाउँको गोठ बाख्रा र हाँसो न्यानो त्यो अङ्गालो, आज त सहरका भित्ताहरू भन्छन् मलाई पागल। सपना बोकेर आएको थिएँ हृदयमा उज्यालो, तर यहाँ हरेक कुना छ चिसो गुम्सिएको कालो। साथीहरूसँग टाँसिएर गुन्जिन्थ्यो हाँसोको स्वर, अब त मोबाइल बोल्छ मान्छेहरू छन् मुखौटा भर। कति विचार हुन्छ, कति भाव हराउँछन्, दर्पण हेरेर पनि अहिले आफ्नै अनुहार डराउँछ। यात्रा अझै बाँकी छ, पाइलाहरू थाकिसके, मन त चाहन्छ रौँ सँगै ओसिलो सपनामा, तर कुनै भोलि लेखिन्छ जहाँ प्रकाश छ भित्रै, त्यो पृष्ठ खोल्न सक्दिनँ म, अझै हराइरहेछु। धन्यवाद।